अनि ल्याउँछु दाजुलाई भन्थ्यो, किन ल्याउँदैन भन्छु, यो अरू मान्छे पनि महिना दिनभित्र ल्याउँछु भन्थ्यो, ती कता गए कता गए। दर्शकबिन, 40 वर्षसम्म भारतको कोलकाताको जेलले जेलमा कोचेर राखेका पात्र हुन् दुर्गा प्रसाद तिम्सिना। उहाँ हुनुहुन्छ इलामको माई नगरपालिका वडा 10 निवासी दुर्गा प्रसाद तिम्सिना। उनलाई 21 वर्षको उमेरमा भारतमा कमाउन गएका बेलामा, धन कमाउन गएका बेलामा उनलाई हत्याको आरोपमा दार्जिलिङको थानाले उनलाई जेल हाल्यो। दार्जिलिङको थानाले उनलाई त्यस पश्चात कोलकाताको जेलमा पठायो। 40 वर्षसम्म जेलमा कोचे। घर फर्केर आउँदा दुर्गा प्रसाद तिम्सिना अहिले न घरको न घाटको छ, न उनको ओठमा मुस्कान छ, न उनको ओठमा न रुदन छ। उनी यति बेला जीवन र मरणको दोसतमा छन्। 85 वर्षकी आमा एक्लै उनलाई पर्खेर घरमा बसिरहेकी छिन्। 85 वर्षकी आमाको दाहिने हात पनि गुमेको छ, एउटा मात्रै हात छ 85 वर्षकी आमाको। उनले यसरी खाना पकाएर खान्छिन्। दर्शकबिन, दुर्गा प्रसाद तिम्सिनाको न आफ्नो व्रतबन्ध गरेका थिए, व्रतबन्ध नगरिकन उनी धन कमाउन मुगलान भारत फँसिएका थिए। तर आज विडम्बना, उनलाई भारत सरकारले 40 वर्षसम्म जेलमा थुनेर घर पठाइदिएका छन्। न त दुर्गा प्रसाद तिम्सिनाले क्षतिपूर्ति पाए, न त उनले त्यहाँ बसेर घर फर्किँदा उनका लाला बाला देख्न पाए। दर्शकबिन, दुर्गा प्रसाद तिम्सिना त एक पात्र मात्रै हुन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार दुर्गा प्रसाद तिम्सिनाले क्षतिपूर्ति पाउनुपर्ने हुन्छ। त्यसको लागि सबैले सकेको सहयोग गरौँ। जनु गुरुङ नि नाम गरेको मान्छेलाई, नाइने गुरुङ भन्ने को श्रीमती हो, उसले उसलाई अभियोग लगाएको कुरा छ। दाइ नमस्कार, हजुरको शुभ नाम दर्शकहरूलाई भनिदिनुहोस् न। मेरो नाम प्रकाश चन्द्र शर्मा तिम्सिना। दुर्गा दाई कसरी जेल पर्नुभयो, सुरुबाट दर्शकहरूलाई भनिदिनुहोस् न। बेसिक कुरा गर्नुपर्दा, बुवा सानैमा बित्नुभयो, 2024 सालमा बुवा बित्नुभयो, दाई 2017 सालको मान्छे हो। आमाको हात छिन्यो, छिनेको छ, यहाँले देख्न सक्नुहुन्छ, एउटा हात छैन। अनि भाइ बहिनीहरूलाई पालन पोषण र आमाको पनि स्याहार सुसार गर्ने सन्दर्भमा मैले केही गर्नुपर्छ भन्ने दाईको मनमा विचार पलाएछ। घरमा डिस्कसहरू हुने गर्दो रहेछ। मेरो पनि उमेर त्यतिखेर कच्चै थियो, 14-15 वर्षको मात्रै थिएँ म पनि। तपाईँलाई खुसी लागेको छ, कस्तो लागेको छ भनेर? कस्तो खुसी लाग्दैन हौ, होइन मलाई लाग्छ नि, मलाई लाग्छ र त म यसो सोध्नको लागि चाहिँ लाग्छ कि लागेन भनेको नि। पालन पोषण गरेर चाहिँ लाग्दैन, रोड हेरिहाल्छ। अनि ल्याउँछु दाजुलाई भन्थ्यो, किन ल्याउँदैन भन्छु, यो अरू मान्छे पनि महिना दिनभित्र ल्याउँछु भन्थ्यो, ती कता गए कता गए। यी जम्मै लागेका, ती अस्ति भन्नेले पनि ल्याएको, यी सबै सबैजना सरहरू सबैजना मिलेर उहाँ भनेर अनि लिएर आउनु भएको। एकथप्पा तत्कालीन एकथप्पा गाउँ पञ्चायत वडा नम्बर 9 थियो बसाइ पहिला, र त्यहाँबाट चाहिँ केही सामानहरू, अघि आमाले पनि भन्नुभएको छ, तोरी बेचेर केही घरको खाँचो टार्छु भनेर तोरी बोकेर चाहिँ मङ्गलबारे बजार आउनुभएछ साप्ताहिक हाटमा। त्यो त्यहाँ आइसकेपछि चाहिँ उहाँ बेलुका फेर्नु भएन। के कारणले फेर्नु भएन भन्ने विषयमा के तर्कना भयो भने, त्यही दिदीको घर छ, मङ्गलबारेमै दिदीको घर छ, कहिलेकाहीँ बजार आउँदा एक रात बसेर फेर्ने गरेको हुनाले त्यस रात चासो गरिएन, भोलिपल्ट गरिएन, 2-3 दिन नआएपछि खबर गरियो। तर मङ्गलबारेमा दाई नभएको थाहा पाइसकेपछि अब खोजी कार्य सुरु भयो। आफन्तहरू जहाँ जहाँ थिए सबैतिर खोजियो, हामी सानै थियौँ तथापि खोज्यौँ। बुवाहरू काकाहरू सबैजना लाग्नुभयो, तर पत्ता लागेन। हामीले देशभित्र सबैतिर खोजी गऱ्यौँ, तर देशभित्र सम्भव भएन, देखिएन। नदेखिएपछि तत्कालीन अवस्थामा भारतको दार्जिलिङमा यो गोर्खाल्यान्ड आन्दोलन उग्र रूपमा चलिराखेको अवस्था थियो। हामीलाई आशंका भयो कि यो मान्छे सिमानाभित्र छैन भने पक्कै सिमाना बाहिर गयो भन्ने अनुमान गरियो। र अलि पछिल्ला दिनमा नेपालीहरूलाई नेपाली अनुमान हेरी हेरी मारिँदैछ भन्ने कुराहरू चाहिँ सुनियो। त्यसमा पक्कै पर्यो होला हाम्रो मान्छे पनि भन्ने हामीलाई आशंका भयो। तथापि आशा भने मारिएन। 2040 सालमा आएर यहाँ अलिकति मासतिर दाईको घर छ, जेठा बडीबाको छोराको दाईको घर, दाई एक्सपायर भइसक्नुभयो, भाउजू यहीँ अहिले हुनुहुन्छ। दाईले भन्नुभयो कि काकीले भाइ बहिनीहरूले अलि दुःख पाए, यता अलि जग्गा अलि फरक छ,
काका म उतै लिएर जान्छु मेरो बुवालाई दाइले भन्नुभयो केवल राम तिन सिंहले ठिकै छ नि त उहाँ पनि यहाँ अलिकति चलखेल गर्न सक्ने चलतापुर जै त्यतिखेरको अवस्थामा गन्ने मान्ने अवस्थामै रहनु भएको अवस्था थियो र हुन्छ भन्ने सहमति भएपछि उहाँहरूलाई परको जग्गा एकतपाको जग्गाहरू बेचबिखन गरेर यहाँ ल्याउने काम गरियो। 40 सालबाट यहाँ चाहिँ दिनहरू गुज्रिन थाले यो रहँदै गयो। बिचमा तडपिनेदेखि बाहेक हामीसँग केही भएन। वंशावली व्यवस्थापन गर्ने सिलसिलामा तिमसिना बन्धुहरूको वंशावलीको कुराहरू आयो। झापामा भएको एउटा कार्यक्रमले मलाई पनि तिमसिना वंशावली खोजबिन समितिको सदस्य हुँदै आर्थिक समितिको लेखा समितिको संयोजक सम्मान बनाएर मैले हर ठाउँमा नेपालदेखि भारत भुटान बङ्गलादेश सम्मान छरिएर रहेका तिमसिनाहरूमध्ये कहीँ तिमसिना त्यस्तो भेटिन्छ कि भनेर त्यसमा सन्देश गरेँ तर त्यो स्थिति रहेन। 69 सालको मध्यतिर एउटा लिफा एउटा चाहिँ पोस्ट कार्ड आयो जसमा दुर्गा प्रसाद तिमसिना, बाबु चम्पाखर तिमसिना, आमा धनमाया, भाइहरू केदार र धर्मानन्द, म कोलकाताको दमदम जेलमा छु, मलाई लिन आउनु दीपक जयसी भनेर एकतपा गाविस त्यति के गाउँ पञ्चायत वडा नम्बर 9 हुनुपर्ने ठाउँमा एक लेखिएर थियो एउटा लेटर आयो। केही समय पछाडि त्यो हामी कहाँ आइपुगेपछि म आफूले पनि सानोमा दाइले मेरो बुवासँग ज्योतिष सिक्दाखेरि लेखेका अक्षरहरू मलाई स्मरण थियो र त्यो अक्षर हेर्दा दाइकै पो हो कि वा अरू कसैले हामीलाई दुःख दिन कलकत्तासम्म दौडिन लगाउँदैछ कि एउटा आशंका भयो र पनि केही न केही चाहिँ यहाँभित्र छ भन्ने सोच बनाएर हामी त्यतापट्टि लाग्न थाल्यौँ। होमनाथ फुयाल भिनाजु हुनुहुन्छ यही डाक्टर डिएन फुयालको बुवा, त्यसै गरी केवलराम तिमसिना दाई मेरो जेठो बढी भएको छोरा र मैले एकपल्ट जाउँ भनेर योजना मिलाइहेर्यौँ। यो 70 सालको साउनमा भिनाजु र असोजमा दाई पनि खस्नुभयो। त्यस पछाडि यो क्रम टुट्यो। त्यो 69 चाहिँ लेटर पछि हामीले प्रयत्न गरेका कुराहरू टुटे। केही समयपछि भतिज राम तिमसिनासँग एउटा सम्पर्क आयो। दार्जिलिङको गुन्जन शेर्पा भन्ने मान्छे जो चाहिँ वकिल हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, उहाँसँगको सम्पर्क भतिजले गरेर केही समय उहाँसँग सम्पर्कमा रह्यो र उहाँले चाहिँ 6-6 महिनामा दार्जिलिङमा ल्याउने गर्छ। त्यहाँ आउने समयभन्दा जस्ट अगाडि म तपाईँहरूलाई सूचना गर्छु, त्यहाँ आएर भेटौँला र आवश्यक प्रक्रिया पुरा गरेर छुटाउनुपर्छ भन्ने कुरो हो। तर त्यो 6 महिना काट्नै नपाई उहाँसँगको पनि सम्पर्क टुट्यो। एकैपल्ट 76 सालमा आइपुगेपछि फेरि सम्पर्क स्थापित भयो। त्यो सम्पर्क पछाडि हामीले 76 चैत्रको अन्त्यतिर जाने योजना बनायौँ। म पनि टिचर, भतिज पनि टिचर, राम तिमसिना पनि, हामीलाई चाहिँ वार्षिक परीक्षाको अनुकूल बनाएर परीक्षा सकिएपछि हेर्नुपर्छ भनेर अहिले इलाम 2 प्रदेश सांसद कमरेड रमण धीरेन्द्र शर्मा मेरो भाइ कान्छा काकाको छोरा ऊ म राम तिमसिना र डाक्टर डिएन फुयाल समेत भएर खोजबिनका लागि जाने भन्ने हाम्रो तयारी थियो। लकडाउनले त्यसलाई पनि प्रभाव भयो। यस पछाडि यसै रहँदै थियो। गत मङ्सिर 2 दिन अपराह्न 6:00 एउटा फोन आयो। त्यो फोनमा चाहिँ रोम शर्मा ढुङ्गाना उहाँले गर्नुभएको थियो र मलाई त्यही कुरा दोहोऱ्याउनु भयो, तपाईँहरूको दीपक जयसी नाम गरेको मान्छे को छ। मैले दीपक जयसी पहिलेको लेटरमा आएको हुनाले दुर्गा प्रसाद तिमसिनाकै नाम दीपक जयसी छ भन्ने एउटा चिन्त्या कन्फिडेन्स भएर मेरो दाई हो मैले भने। त्यस पछाडि टङ्क गौतमसँग सम्पर्क भयो। टङ्क गौतम पछि केदार शर्मासँग, केदार शर्मा पछि हाम्रो सतीश कृष्ण खरेलसँग र सतीश कृष्ण खरेल मार्फत दूतावासमा सम्पर्क भयो। यो बिचमा 2 हिमाल खबर पत्रिकाले लेखिसकेको रहेछ र जी न्युजले पनि न्युज बजाइसकेको रहेछ, हामीलाई थाहा भएन, पछि मात्रै थाहा भयो।
अनि दूतावासको सम्पर्क सँगसँगै विश्व सेवा विस्तार संस्था काँकरभिटा योसँग मेरो सम्पर्क भयो कि उहाँको विषयमा जानकारी लिन वेस्ट बङ्गाल रेडियो क्लबले चासो गरेको छ भन्ने कुरा भएपछि त्यसको साथसाथै अम्बारिस नाग विश्वास त्यस संस्थाको सेक्रेटरी हो उहाँसँग पनि सम्पर्क भयो र उहाँबाट कुरा बुझ्दाखेरि एकजना राधेश्याम दास भन्ने मान्छे 10 वर्ष अगाडि दमदम जेल परेका रहेछन्। त्यो 10 वर्ष अगाडि जेल पर्दाखेरि मेरो दाईसँग सम्पर्क भएको व्यक्ति फेरि अघिल्लो साल 2020 फेब्रुअरीमा पुनः पटक्कै बन्दी भएर त्यहाँ पुगेछन् र दाईसँग फेरि त्यहाँ भेट हुँदा तिमी किन यसरी यहीँ छौ उनले सोद्धाखेरि मेरो त 40 वर्ष भइसक्यो आजसम्म कुनै सुनवाई भएको छैन। उनीहरूले चाहिँ बिल गराए एउटा पोलिटिकल केसमा उनी एरेस्ट भएका रहेछन् र गत असोजमा उनी छुटेपछि उनी सिधै गएर ह्याम्स रेडियो क्लब र वेस्ट बङ्गाल रेडियो क्लबसँग उनीले कन्ट्याक्ट गरेछन्। 72 सालको भूकम्पमा सबभन्दा पहिला आएर रिपोर्टिङ गर्ने अम्बारिस नाग विश्वास उसले त्यतिखेर सतीश कृष्ण खरेललाई ह्याम्स रेडियोको मेम्बर बनाएको रहेछ र फर्स्ट मेम्बर सतीश कृष्ण खरेल उहाँसँग सिधै सम्पर्क भएछ। उहाँकै थ्रुबाट दूतावासमा पनि जानकारी भयो र दूतावासले पनि म कहाँ कन्ट्याक्ट गर्यो। यसो भएपछि अब सबैभन्दा पहिलो श्रेय यसरी मिडियासम्म ल्याइपुर्याउने र अहिले घरमा आइपुग्ने अवस्था राधेश्याम दास जो कलकत्ता निवासी नै हुनुहुँदो रहेछ। अस्तिको दिन साथीहरूले कुरा गर्नुभयो, म त सक्दिनँ कुरा गर्न, बङ्गालामा मात्रै उहाँसँग कुरा हुने रहेछ र यी विभिन्न संस्थाहरूले साथ दिए। पालिकाको चाहिँ नि सिफारिस बनाइयो, सिडिओको सिफारिस बनाइयो, आमाको चाहिँ नि लिफा बनायो, उहाँले लेखेको लेटर बनायो, त्यसमा हस्ताक्षर मैलै गरेर पठाएँ। यिनै कागजहरूको आधारमा भेरिफाई हुँदाखेरि फेब्रुअरी 12 तारिकको दिन पहिलो सुनवाई हुने भएको थियो, सुनवाई हुन सकेन। यसका लागि दूतावासले गएर त्यहाँ कन्फर्मेसन गर्नुपर्ने रहेछ, दूतावासले केही ढिलो गरेको भन्ने कुरा भयो। मैले 13 तारिकको दिन राजदूतावासमा फोन गर्दाखेरि तपाईँले आफ्नो मान्छे हो भन्ने कन्फर्म नभइकन यहाँबाट हामीले पठाइदिउँ भने त्यो मान्छे कसरी लिन सक्नुहुन्छ भन्ने भएपछि मैले त्यहाँ जानका लागि फेरि तदारुकता देखाउनु पर्यो। त्यहाँ जानका लागि म एक्लै सम्भव थिएन, मैले यही विश्व सेवा विस्तार संस्थासँग रिक्वेस्ट गरेँ। एकजना प्रतिनिधि उहाँहरूले पठाइदिनु भयो, इन्द्र बस्नेत, उहाँका साथमा भतिज गोपाललाई समेत लिएर म पुगेँ। फागुन 10 गते उहाँसँग पहिलो भेट भयो। मैले त्योभन्दा अगाडि 2 फोटो हेरेको थिएँ, हिरक सिन्हा लयर जो चाहिँ रेडियो क्लबको थ्रुबाट उहाँले वकालत गर्नुभएको छ, अर्को मलाय त्यहाँदेखि उताको मलाई नाम याद भएन अहिले, उहाँले दूतावास तर्फबाट उहाँहरूको 2 असिस्टेन्ट र उहाँहरूलाई गाइड गर्ने अझै अघिल्लो गरी जम्मा 5 वकिलहरूले निशुल्क रूपमा सहयोग गरिदिनु भएको छ। उहाँहरूको फी एकपल्टको 1 जनाको 70,000 एक घन्टाको यति फी उहाँहरूको हुने रहेछ। त्यसलाई पनि व्यवस्था गरी एउटा किन यसो गर्नुभयो हामीले सुन्दाखेरि एउटा मानवताका हिसाबले मानवीय हिसाबले अभाव परेको मान्छे देखेर हामीले गऱ्यौँ र तपाईँसँग पुग्यौँ भन्ने कुरा हो। जेलमा गएँ म गत फागुन 10 गते, दाईलाई भेट्नका लागि जेलमा पुग्दाखेरि जेलरले पनि सही ढङ्गले रेस्पोन्स गरे। 11 गतेको दिन मैले अदालतमा केस दायर गरेँ, चाहिँ प्रमाणीकरण भन्दो रहेछ, त्यो प्रमाणीकरण भइसकेपछि अब चाँडै सुनवाई हुन्छ र छुट्छ भन्ने आश्वासन थियो। गत सोमबार यो गएको सोमबार पहिलो सुनवाई हुनेवाला थियो, सुनवाई भयो सकिएन, मङ्गलबार भयो सकिएन, अरू प्रमाणहरू खोजियो र बुधबारका दिन अन्तिम सुनवाई हुन्छ भनिएको थियो। बुधबारको दिन भोलिको सोमबारका लागि पेशी सारियो, तर बेलुका 7 बजे अचानक के मोड आयो जज साहबलाई, उसलाई चाहिँ कुनै मुद्दा फैसला भएको अवस्था पनि होइन, अभियोग साबित भएको अवस्था पनि होइन, मेन्टली डिसअर्डर भएको कारणले घरैमा राखेर उपचार गर्ने, स्वास्थ्य स्थिति सुध्रिएपछि 6-6 महिनामा हामी कहाँ सम्पर्क गर्ने गरी स्वास्थ्य स्थिति सुध्रेको अवस्था भएपछि एकपल्ट कोर्टमा उपस्थित गराउन पनि सकिने, नगराइकन फैसला गरिदिनेसम्म पनि पुग्न सकिने, त्यस पछाडि चाहिँ क्षतिपूर्तिको लागि अगाडि बढ्न सकिने भन्ने खालका कुराहरू
थोरै जोडौँ हजुर बोल्दै भए पनि, दुर्गा दाई कसरी जेल पर्नुभयो? जेल पर्नुको मुख्य कारण उहाँ निर्दोष के छ भने, एउटा 1980 मे 11 तारिकमा घटेको एउटा घटनालाई इस्यु बनाएर दार्जिलिङको थानामा एउटा अप्रमाणित कागजको टुक्रा हामीले पाएका छौँ सर्च गर्ने क्रममा। त्यसमा एकजना महिला जनु गुरुङनी नाम गरेको मान्छेलाई, नैने गुरुङ भन्नेको श्रीमती हो, उसले उसलाई अभियोग लगाएको कुरा छ। एउटा चाहिँ परदेशमा लागेको गरी खान्छु भनेर गएको मान्छेले कसैलाई किन हत्या गरौँ, एउटा अर्को कुरो हतियारले टाउको छिनाएको अवस्थामा, हात छिनाएको अवस्थामा भनिएको छ, र त्यस पछाडि उसले कहिले पनि फलो गरेको छैन। केस दायर गरेपछि उसलाई एरेस्ट गरियो, एरेस्ट भएको भोलिदेखि कसैले पनि याद गरेको छैन। यदि आफ्नो परिवारको कोही मान्छेलाई मारेको हत्यारा नै हो भने त्यसलाई फलो गरिन्छ। हामी थोरै जोड्यौँ, 40 वर्षसम्म दुर्गा दाई यसरी जेलमा पर्दाखेरि अहिले के छ चाहिँ, भारतीय सरकारले, भारतको उच्च अदालतले दुर्गा दाईलाई क्षतिपूर्ति स्वरूप कति पैसा दिने अथवा के गर्ने? गैर जिम्मेवारी कुरा छ, क्षतिपूर्तिको कुनै सम्भावना छैन। भारतीय कानुन अनुसार यो चाहिँ हामी के भन्छौँ, सुधार गृह यहाँ भन्छौँ, करेक्सनल होममा राखिएको भनेपछि त्यहाँ ऊ आफू त्यस हिसाबमा राहत दिन, क्षतिपूर्ति दिन बाध्य हुने रहेनछ। यसको लागि भनेको हामीहरूले अन्तर्राष्ट्रिय अदालतको शरणमा जानुपर्छ। म आफू एक्लो अथवा यो हाम्रो परिवारले मात्र यो सम्भव छैन, यहाँहरूको पूर्ण रूपमा साथ सहयोग। अब त्यहाँ भनेको चाहिँ नि लाखौँ रुपियाँ तिरेर वकिलको बन्दोबस्त गर्नुपर्ने, प्रमाणहरू भारत सरकारले दिने स्थितिमा छैन। यहाँको बस पैरवीका सन्दर्भका कुरा गर्दा पनि त्यहाँ मुद्दिस दोहोऱ्याएर जेल सजाय तोक्ने सामानका कुराहरू पनि चलेका थिए। दुर्गा दाईको अवस्था अलिक कस्तो हो, उहाँको के छ भने, मन के अरे मानसिक रोग विशेषज्ञको रिपोर्ट अनुसार उहाँलाई 9 वर्षको बच्चाको मानसिक स्थिति छ, त्यो तहमा मात्रै छ। उसले त्यो चाहिँ स्मरण गर्न सक्ने, तुरुन्तै सबै कुराहरू गर्न सक्ने अवस्था छैन भनिएको छ। 40 वर्ष हिन्दी बङ्गला यस्तै उस्तै कुराहरू, अङ्ग्रेजी अनि मारपिट मात्रै सहेपछि उहाँलाई के गरिएछ जेलमा? तपाईँले त बुझ्नु पनि भयो होला, दिल्लीको जेलसम्म पुग्नुभयो, तपाईँले रिहाई गरेर ल्याउनु भयो होइन, त्यहाँबाट उहाँलाई कलकत्ताको जेलबाट रिहाई गरेर ल्याउनु भयो, के के यातना दिएछन् त्यहाँ मानसिक? अब यहाँ के देखिन्छ भने, यो घोडामा यहाँ तल यहाँ उदी यी खेलहरू देखिन्छन्, त्यहाँ चाहिँ करेन्ट लगाइएको भन्ने कुराहरू छ। दाँतको अवस्था हेऱ्यो भने, आ गरिदिनु त दादा, दाँत दाँत देखाइदिनु न, दाँतहरू सबै तहस नहस भएको अवस्था छ। हातहरू यस्तो यो सिनका तिखारिएको जस्तो अवस्थामा छ। त्यहाँबाट यहाँ झर्दासम्मको तपाईँहरूले भिडियो गर्नुभएको छ, उसको खुट्टाहरू टेकिनका लागि मुस्किल परेको अवस्था छ। यो अहिले यहाँ सुरुमा आइपुग्दा जसरी काँपिराखेको अवस्था थियो, म कहाँ जेलमा फर्स्ट टाइम भेट हुँदाखेरि पनि यही थियो, यसरी बसेर मैले स्मरण गराएँ, तिम्रो ठुलो काकाको छोराहरू ककसलाई चिन्ने गरेको छ, प्रश्नको उत्तर आएन। पारसको पारस भाइ हो, ठुले भाइ हो, त्यही ठुले भाइको चाहिँ भाइ माइलो हो नि त, म त्यो गोठमा सँगै बस्ने मान्छे भनेपछि मलाई एकछिन हेरेर राखेँ, मसँग हात मिलाउनु भयो, यसरी अङ्कमाल गर्नुभयो। त्यस पछाडि चाहिँ मैले त्यो जुन रिपोर्ट जे छ त्यसअनुसार बिस्तारै मात्रै उहाँको दिमागले रिकभर गर्छ भन्ने आफूले फिल गरेँ, र मैले त्यहाँ कन्फिडेन्स भएर भने मेरो दाई हो, म लिएर जान्छु, जस्तो अवस्थामा भए पनि लान्छु भनेर मैले लिएर आएँ। सामान्य कुराहरू सोधेका केही सामान्य कुराहरू, जस्तो लामो व्याख्या गरेर होइन, कतिपय अवस्थामा उहाँलाई हिन्दीको एउटा जोडी छनक आउँछ, घरि बङ्गला उर्दूको छनक आउँछ, हामी बुझ्दैनौँ। त्यहाँ कसो गरिएको छ भने, दादा अब हामी घर जाने, आमासँग भेट गर्नुपर्छ है, मैले सोद्धा आमासँग भेट गर्नुपर्छ है, गोपी कृष्ण कहो सुगालाई भनिदा। त्यसै गरी उसले पनि भने जस्तो, मैले बिबिसीलाई सबैभन्दा पहिला भन्दा बजेको पनि थियो, अहिले मैले कपडा किने सब थोक सनाक सिनिक दारी सारी काटेको छ, ढाका टोपी लगाएको छ, तर मैले सुरुमा देख्दाखेरि निजडामा राखिएको एउटा सुगा, जसको वृद्ध भएको छ त्यो सुगा,
र उसका पखेटाहरू रङहीन भइसकेका छन्। रङहरू खैलिसकेको छ र चुच्चोले ठुङ्न नसक्ने अवस्थामा पुगेको छ, त्यस्तो देखेको थिएँ। दाइ हामी थोरै जोडिन्छौँ, दाईको पारिवारिक अवस्था के छ? बाबुज्यू बच्चा बच्ची कति हुनुहुन्छ उहाँको, कि अविवाहित रूपमा उहाँ जानु? उहाँ अविवाहित, हाम्रो संस्कार अनुसार व्रतबन्ध पनि नगरेको अवस्था। 17 सालको मान्छे, 17 साल साउनको मान्छे हो, 37 साल माघमा। कति सालमा चाहिँ उहाँ जित पर्नुभएको थियो? 1961